मङ्सिर सात गते वार पार भन्ने एउटा स्लोगन सहितको एउटा देशमा एकदमै भयङ्कर रूपमा आन्दोलन चर्किँदैछ भन्ने कुरा तपाईँ दर्शकले यत्र तत्र देख्नु पनि भएको छ होला त्यसै अभियानका अथवा त्यही आन्दोलन अथवा दुर्गा पर्साईको अभियान कि सचिवालय सदस्य राधिका विश्वकर्मा हाम्रो साथमा हुनुहुन्छ त्यो आन्दोलन कसरी सुरुवात हुनेछ आन्दोलनका कारणहरू आन्दोलनले के कस्ता कुराहरू लिएर अग्रसर भएको छ भन्ने विषयमा कुराकानी जोडिन लागिरहेका छौँ छुट्टे तिमीसम्म होला त मनमा लागेका सल्लाह सुझाव केही छन् भने कमेन्ट बक्समा होला भन्दै म कुराकानीतर्फ जोडिन चाहन्छु राधिकाजी नमस्ते स्वागत छ यहाँलाई नमस्कार धन्यवाद सञ्जय हुनुहुन्छ एकदम ठिक छ के छ तपाईँको आन्दोलन तयारी कहाँसम्म पुग्यो के हुँदैछ हाम्रो आन्दोलन तयारी छ तयारी हुँदैछ भइसकेको छ पश्चिम जुन ठाउँमा भूकम्प गएको छ नि अहिले त्यो ठाउँबाट मात्र सैनिक एघार सयजना त पाँच गते आउनु हुँदैछ है सैनिक अहिले नेपालमा जति हामीलाई त्यहाँबाट जुन ठाउँमा भूकम्प गएर चाहिँ त्यहाँनिर गाँस बाँस कपासको बनिवास भएर बस्नुभएका छन् नेपाली हाम्रो टिम गएको छ त्यहाँनिर हाम्रो टिम दुर्गा दुर्गाप्रसीले कुरा गरिराख्नु भएको छ नि भूकम्प पीडितलाई राहत दिने भूकम्प पीडितलाई घर बनाइदिने त उहाँले बोलिराख्नु भएको छ नि बोल्नु भएको छैन र होइन तपाईँले सुन्नु भएको छैन होला तर त्यो उहाँको च्यानलमा हेर्दै जानुहोस् उहाँले जुन बोलेका कुराहरूमा हेर्दै जानुहोस् त यो प्रश्न यो आन्दोलन भनेको के को लागि भन्नुहुन्छ भनेदेखि यो सर्वहारा होइन जुन केपी ओलीले चाहिँ भुइँ मान्छे भनेर आवाज उठाउनुहुन्थ्यो नि दलित भुइँ मान्छेका लागि प्रचण्ड र केपी ओलीले उठाएका आवाजहरू थिए नि ती ती जनताले चाहिँ न्याय नपाएर नालायक भएर बसेर दिनदिनै मर्नुपर्ने बाध्यता होइन र मार्नुपर्ने बाध्यता भएर चाहिँ अहिले दुर्गा पुरसाईले त्यसको आन्दोलन गर्न लाग्नुभएको जतिसम्म अहिले नेपालमा दुर्गा पुरसाईलाई चाहिँ माफिया भनेर उसकोलाई चाहिँ अहिले नाना थरी आरोप लगाएर चाहिँ अहिले यो सात गतिको कार्यक्रम हाम्रो शान्तिपूर्णको का कार्यक्रममा चाहिँ उहाँहरूले आन्दोलनको लागि मचाइराख्नु भएको छ नि युवा सङ्घहरू युवा सङ्घहरू जति नमोची हुन्छ क्या न चाहिँ हुन्छ प्रत्येक जिल्लाबाट एक हजार नारी महिला मात्रै काठमाडौँमा उताएर तिवासाङलाई पेटीकोट ओढाइदियो भने के हुन्छ तिनीहरूको हालत त्यो कुरा उनीहरूले बुझेका छन् कि छैनन् एउटा होइन एउटा त युवा साङ भनाउँदाहरूलाई म चुनौती दिन्छु क्या होइन कु घरको गाउँको कुना कुनामा गर हेर भाइ हो तिमीहरू एकचोटि म तिमीहरूलाई समान गरेर भन्छु गाउँको कुनामा गर हेर एउटा मान्छे एउटा नारी बेबारीसे भएको अवस्था त्यहाँ गएर हेर एउटा बच्चाले पढ्न नपाएको अवस्था त्यहाँ गएर हेर एउटा बच्चाको आमा एउटा दुध एउटा काखमा चाहिँ तेर्सार दुध खाएको दुध खाँदै गरेको बच्चालाई भुइँमा छोडेर आमाले झुन्डेर मर्नु परेको बाध्यता हेरो त्यो हेर्न जड किन छैन एउटा चोकमा चोकमा आएर आएर ठुलो कुरा गर्दैमा जनताले न्याय पाउँछ भन्ने छ अहिले त दुर्गा प्रसादले उठाएको त प्रत्येक नारी बाँच्न पाउनुपर्छ कतिसम्म हिजो माओवादीले पनि सर्वहारा समयवाद लिउँछन् भनेर दुनियाँ सत्र हजार सहित बनाइयो आज फेरि दुर्गा प्रसादले त्यही सर्वहारा जनताको मुद्दा लिएर अथवा तिनैको नाममा चाहिँ राजनीतिको रोटी सिकाउनु पर्ने हामीले पत्याइदिनु पर्ने तपाईँहरूलाई होइन अब अबको अब यो अबको यो अवस्थामा अब पर चाहिँ पर्छ जनताले केही माग ना, गरेको होइन नारीले सुन जो जो या सुन सुन भाइ भाइ नारीले नारी बास् पाउनु पर्ने र नारीको हक हितमा बोल्नु नै महान देवी हो दुर्गा प्रसाद बुझ्यो अहिलेको माओवादी छ भने माओवादीले त्यसो भन्दा माओवादीले केही मात्रा भयो फिफ्टी पर्सेन्टले फिफ्टी पर्सेन्टले सबैले हल गर्न नसकेको होला तर केही न केही त आधार त बनाइदियो तर के गरेर मान्छे बारेर

प्रत्येक सिन्धुर पश्चिमदेखिको पूर्वसम्म गाउँ गाउँ टोल टोलमा गएर जनताको आवाज बोलेका छन् नारीले बाँच्न पाएका छन् वृद्ध भएका बाउ बाँच्न पाएका छन् दुई महिना भए पनि घरमा बस्न पाए पाएका छन् पाएका छैनन् तर खै त यी डाकाले त्यो ठाउँमा गएर हेरेका खै बुझेका मान्छे प्रत्येक दिन मरिराखेका छन् एउटा दुधको बालाको भुइँमा छोडेर आमा बास्पोमा गएर झुन्डेर मरेको छ त्यो विषयमा खोइ कुन नेता बोलेका छन् बोले तर आजको दिनमा यो अवस्थामा आएर दुर्गा प्रसाई बोलेको छ दुर्गा प्रसाई बोलेको छ दुर्गा प्रसाई भनेको माता हो माता मातालाई कसैले औँला उठाउँछ भने तिर्छु है यसमा युवा युवासँग त के युवासँग बाउ आए पनि हामी टेर्नुहोला छैनौँ यति लडाइ नै गर्छ भने

तपाईँले देखाइदिउँ एउटा ब्लु फिल्मको कुरा गरिदिनुहुन्छ एउटा नारीमाथि उहाँले इज्जत गर्न सक्नुभयो भने यो कुरा मान्नुहुन्छ कुराकानी गर्दै थियो नवटा मात्रै एउटा मात्रै आएको छ यताउति भन्दै गर्नु भएको थियो त्यो त्यो भन्ने कुरा त्यो गुलु फिल्म त नगर भाइ त्यो नगर तर के भने एउटा आमा जुन दुर्गा दुर्गाप्रसिले गरेको कामको हेर न म मात्रै म मात्रै फागुन चौध गतिदेखि उसको अभियानमा जोडिएर हेरिराख्दाखेरि प्रत्येक दिनमा टोइलेटमा थुनिएर इन्डिया भागेका नानी छोड्दै इन्डिया भागेका नानीहरू अहिले नेपालमा आएर बाँच्न पाएका छन् आफ्नो छोराछोरीसँग बस्न पाएका छन् बस्न पाएका छैनन् अहिले दुर्गा प्रसादले त्यो अभियान नउठाएको भए पर दिदी दिदीबहिनी प्रत्येक घरबाट यतिखेर पास लागेर मरिसक्थे बुझ्यौँ जता नबाची भुत्रोको देश रहन्छ के कुरा गर्छ हो तिहार हो जत्तै नभए केको लागि देश चाहियो कसको लागि राजनीति कसको लागि राजनीति गर्छन् नेपालमा युवा त छँदै छैनन् नेपालमा युवा दुई चारवटा होला नि दुई चारजना मान्छे त्यही पनि अहिले प्रत्येक घरमा छैनन् एउटा पूर्वमा छ भने अर्को पश्चिममा छ त्यति हो तर बस्ने भनेको त अहिले नारी होइन ना। तर तिनै नारीको बाँच्न पाउने अधिकार गुमाइसकेका छन् त कसरी जनता कसरी देशको कुरा गर्छन् सबैभन्दा ठुलो कुरो त जनता बाँच्नु पऱ्यो नि परेन जनता नै मरिसकेपछि के को लागि ढुङ्गा माटोको लागि राजनीति गर्नु हो थोड होइन

नेपाल हाम्रो, हाम्रो हो र बाँच्न पाउनुपर्छ भन्ने अधिकारको निम्ति हाम्रो लडाईँ होला मै पनि युवासँग नेपालले पनि त्यही ठाउँमा चाहिँ दुईवटा कार्यक्रम एउटै ठाउँमा हुँदै भाइ सुन साँच्चै देशको सेवा गर्छ र जनताको सेवा गर्छ भनेदेखि प्रत्येक नारीहरूको घरमा गएर चाहिँ आमा बुवाको पीडा बुझोस् न एउटा स्टेजमा आएर भाषण ठोक्दैमा ठुलो कुरा ने हुँदैन क्या नेता हुँदैन त्यस्तो नेता हुँदैन कसले सरकारले लिनु पर्यो जिम्मा राज्यले लिनु पर्यो जिम्मा हुन्छ अहिले यो द बचाउनु नि राज्य होइन राज्य होइन दुर्गा पर्सेले के माग गरेको थियो त दुर्गा पर्सेले के माग गरेको थियो एउटा बाटोमा हिँडेको मान्छेले सही गर्दाखेरि पनि ऋण लगानी गर्ने केको लागि ऋण ऋण दिएको छ त्यसको लागि हेर्न नजाने त्यो सदुपयोग गरेको छ कि छैन भनेर हेर्न नजाने अनि घरमा गएर उठाउने बेलामा चाहिँ अनि घरमा भएको एउटा मकैको धोक्रो मकैको चामल

श्रा ल्याउनु पर्छ भन्ने कुरामा होइन जनता एक नम्बरमा जनता बाँच्न पाउनुपर्छ एक नम्बरमा जनता बाँच्न पाउनुपर्छ अनि मात्र दुई नम्बरमा देश रहन्छ अनि मात्र तिन नम्बरमा हो कि राजाको आवश्यकता भन्ने कुरा बुझ्यौ यति कुरा होइन यहाँ सुन किन भनेदेखि सबै सरकारले र सबै नेताले नसुनिसकेपछि राजाले हुनुपर्छ भन्ने बाध्य होइन भोलिको दिनमा चुनावमा लड्दा मात्रै लु राजा र नेता लडु नि त कहिले जितो रहेछ राजा र नेता लडुन् लु लु प्रधानमन्त्रीमा राष्ट्रवादीमा राजा र नेता लडुन् राजाले होइन यो खालको यो खालको अभिव्यक्तिले यो खालको मान्छे मर्नुपर्ने अवस्थाले यो खालको हरेक कुराको यो विवादमा त राजा आउनै पर्छ राजा आउनै पर्छ राष्ट्रपतिको ठाउँमा राजा आउनुपर्छ राजा आउनै पर्छ यदि राजा आएन भनेदेखि न देश रहन्छ न जनता रहन्छन् राज कसको हुन्छ नेताको राज हुन्छ होइन

कि तिनै नेताहरूको मात्रै इन्टरभ्यू लिन्छौ कोही कोहीसँग घर अपुताली यो अवस्था आउँछ भनेर गणतन्त्र लिएको होइन क्या भित्रको होइन क्या किनकि जनताले बोल्न पाउनुपर्छ जनताको हक अधिकारमा हक अधिकारमा राजतन्त्र यो गणतन्त्र आउनुपर्छ भनेर चाहिँ गणतन्त्र भित्रको नि त राजतन्त्र खालेर तर के गरे त गणतन्त्रवादीले के गरे अलिकति बोल्न सक्ने र बोल्ने बनाए बोल्न पाए त्यति मात्र होइन अरू के नै रहेर तर त्यति गर्दाखेरि गुमाउनु पऱ्यो खोइ के चाहिँ अन्त्य भएको छ भन नि त यो गणतन्त्र आएर के अन्त्य भएको छ न त जातीयताको हिसाबमा अन्त्य भएको छ न त गरिबीले न्याय पाएका छन् न गरिबीको कानुन छ देशमा छ न महिलाको कानुन छ न गरिबीको कानुन छ न पुरुषको कानुन छ खोइ के चाहिँ भित्रेको छ हौ गणतन्त्रमा के चाहिँ भित्रेको छ के चाहिँ गर्छ खोइ केही छ केही भित्रेको छैन अब जनताले चाहेको राजतन्त्र आउनुपर्छ राजा देशमा आउनै पर्छ राजा भएन भने देश पनि रहँदैन जनता पनि रहँदैन राजतन्त्र आयो भने लिएका दिन पनि तपाईँलाई मिना मिना नभएको सदुपयोग ढङ्गले त दिन सकिएला नि त होइन आज पाँच रुपियाँ पैसा चौध हजार पाँच रुपियाँ तिर्नुपर्छ भने पाँच रुपियाँ पैसा नपुग्दाखेरि एउटा आफूले आफ्नो ठाउँमा आफ्नो काखमा फ्यालिदिएर जाने लाचारहरूले तिर्दिन भन्दाखेरि आज सक्ने भएको छ नि गाउँका दिदीबहिनी तर यो कसले गर्दा भयो त दुर्गा परसाइले गर्दा भयो अरूले गर्दा त भएको होइन नि किनकि आज मसँग छैन तपाईँहरू जानुहोस् भनेर हामीले भन्दाखेरि मै भनौँ हिजोको दिनमा पैसा पाँचिया पाँच रुपियाँ पैसा नपुग्दाखेरि मेरो काखमा पैसा खाल्दो रह हिँड्ने लघुभिता सस्ता तर आज छैन जा भन्दाखेरि आनन्द फर्केर जान्छ तर यो कसले गर्दा भयो दुर्गा वर्षले गर्दा भयो होइन र दुर्गा वर्षले गर्दा भयो नि अरूले गर्दा त होइन हामीले सबैलाई हेऱ्यौँ त सबैको पार्टीमा कार्यकर्ता भएर हिँड्यौँ त एघार वर्षको उमेरदेखि आफ्नो हक र अधिकारको निम्ति लडेर हिँडेको होइन तर पाइयो के नराज विघा जस्तो मान्छे छ छजना आमाको पोख भयो खोइ ती आमाले कहाँ आए पाए पाए एउटा कामीको छोराले एउटा मल्लको छोरीसँग लभ गर्दाखेरि ज्यान गुमाउनु पऱ्यो एउटाको कारणले गर्दा छ गुमाउनु खोइ त गणतन्त्र के भित्र आयो भित्र आयो चाहिँ के भन त भित्र आयो के एउटा बलात्कार भनौँ भने दुनियाँ नारी बलात्कार पारेर अठार महिनाको शुद्ध बच्चालाई सुधा पनि मारेर फ्यालेको छन् खै त्यसलाई सजाय कहाँ पायो खै कहाँ छ कानुन गणतन्त्रले के भित्र छ भित्र भित्रको छ कि केही भित्रको छैन त्यो भएको कारणले गर्दा का अब राजतन्त्र आउनुपर्छ राष्ट्रवादी एक हुनुपर्छ यदि राष्ट्रवादी एक भएनन् भनेदेखि फेरि अर्को उल्झुङ्गा मचिन्छ क्या देश बरु मर्ने हो मतलब छैन यी भाइटिकाको दिन आएको यो साल त बाबा अन्तिम हुने हो कि भाइटिका भनेर धरानमा मनाएर काठमाडौँसुद्ध आइएको छ तर कसको निम्ति हाल्छ म जस्तै नारी बाँच्न पाउनुहुन्छ भनेर आएको छु म एउटा बोल्न सक्ने नारीलाई त हरेक कुरामा पछाडि पार्छन् भनेदेखि त्यो बोल्न नसक्ने ना नारीलाई कुन हालत बनाएको छ हाम्रो बुझेको छौ तिमीहरूले गाउँमा जाऊ न गाउँमा यो रा दुर्गा पर्सेले गर्दा दुर्गा पर्से गभयानभन्दा अगाडि कति नारी के भएर बसेका थिए अनि दुर्गा पर्सेको अभियान पछाडि पर के भइरहेछ भनेर गाउँ गाउँमा जाउँ तर दुर्गा पर्सेका आफ्नै आफन्तहरूले पनि खोइलो खोइको अवस्था छ नि मतलब मतलब छैन छैन भाइ दुर्गा दानव त के जे दाना मानव नदेखोस् होइन दानव देखोस् उसलाई दुर्गा पर्सालाई तर परिवारले दानव देखोस् मतलबको कुरा भएन तर सारा पुरुषले पुरुष ए भाइ हामी बोलेर हिँड्दा परिवार कसले साथ दिन्छ तर निम्ति आफ्नो निम्ति सायद नेपालका नारीको निम्ति लडेर उठाएको आवज हो नि त बुझ्यौ घर परिवार कसैले नदियोस् तर के गर्छन् भने युवाले पनि उसलाई साथ नदिउन् एक्जाम्पल तर असी वर्षको आमा पनि दुर्गा पर्छको अभियानमा उभिन्छ नारी यति कुरा याद राख तिमीले बुझ्यौ अब राज, बताउँछ बता उसको उसले चाहे भने राजा पनि हुनसक्ला प्रधानमन्त्री पनि हुनसक्ला मन्त्री पनि हुनसक्ला एउटा ओडाको अध्यक्ष पनि हुन नसक्ला यो सबै कुरा समयको मात्रै हुँदिनँ एउटा विकट ठाउँबाट एघार वर्षको उमेरदेखि आफ्नो जातीय विभेद अन्त्य र नारीले अधिकार पाउनुपर्छ भनेर एघार वर्षको उमेरदेखि लडेको नारी हो कि मलाई पाउनु पनि छैन गुमाउनु पनि छैन सिर्फ म जस्तै नारीले आवाज निकाल्न सक्नुपर्छ र बोल्न सक्नुपर्छ र बाँच्न पाउनुपर्छ भन्ने अधिकार मात्र हो गर्नु विभेदको अन्त्य कहाँ भएको छ र खोइ कहाँ भएकोमा लाग्नु अभियानमा त होइन यो दस वर्ष जनवरी दमै हिँड्यो

जुन घाउको बन्दको ताका जुन त्यो भन्दा चेतनाको स्तर सर्वोच्च स्थानमा हुन्छ त्यही त्यही जनताले यसले जनताले बुझ्दै छन् कतिले छोरा गुमायो वाला छैन कतिले छोरा गुमाए कतिले आमा बाऊ गुमाए हैन कतिले क्या गरेर त्यही दन्द यो दन्दले फेरि त्यन्नु हुन्छ किन हामीले त्यो दन्त बचाउनको लागि के बन्दुक बोकेर हिँडेका छौँ हात हतियार बोकेर हिँडेका छौँ त्यहाँ दुनियाँ यो सात गतिको आन्दोलन गर्नको लागि हामीले दुनियाँको घर फोरेका छौँ दुनियाँको घरका फोर बोका हामीले डोराएका छौँ

बाँच्न पाउनुपर्छ र बोल्न पाउनुपर्छ भने जनयुद्धमा हामीलाई स्कुलबाट पक्रेर लगिराखेको अवस्थामा हाम्रै निम्ति हामी त्यति साथ सपोर्ट दिँदाखेरि र उसलाई त्यो ठाउँ पुऱ्याउने हामी नै भयौँ नि भएनौँ र तर के गर अहिले न त साठी लाख दलितले ठाउँ पाए न साठी लाख दलितले न्याय पाए न गरिबीले न्याय पाए न महिलाले न्याय पाएन तर ए भाइ यहाँ सुन इन्टरभ्यू दुर्गा प्रसाद आएपछि सबै गर्ने भनेको हामी जनताले नै हो जनताले हो नि होइन र जनताले जन जनताले गणतन्त्र आउनुभन्दा अगाडि जनतासी लाटा थियो यहाँ सुनेन कति लाटा थिए तर अहिले जनता त उठाउँका छन् त छैनन् नि होइन हिजो प्रचण्डले एउटा धम्काको घरमा मान्छे मारेको थियो नि मान्छे लिएर हिँडेको थियो नि थिएन र जङ्गल जङ्गल डुढेको थियो नि पूर्वको मान्छे पश्चिम पश्चिमको मान्छे पुरा जबरजस्तीले बुझ्यौ तर अहिले दुर्गा प्रसन्डले त जबरजस्ती गरेको छैन नि गरेको छ घर घरबाट उठ्नुहोस्

समजि सुन कति रकम लिएको छ दुर्गा भक्ष अभियानले प्रमाण देखाउलु सछ देवी के साजि सन्दरको कुरा गर्छौ मान्छेले भोगेको कुरा गर तउ अभियानमा जोडीर काम गर्ने म हो म बुझ्यौ अनि के कुनबाट कुनबाट कति छ प्रमाण देखाउ तलु पुरू देखाउ सहयोग गर्नुस पुरू देखाउ भन्नको मतलब के हो दाय दो तिम्रो इच्छाले के जबरजस्ती मागे जाऊ माओवादीको पालाको जस्तो गरेर हामीले खोरबाट बाख्रो निकालेका छौ खालाबाट भुइँ निकालेका छौ टेअरका धानको ढिकुटी हामी फोरो गएका छौ हिजो फोरो सबै हामी फोरो त कृष्णभूमि रामबो पृष्ठभूमिबाट आर माग्नेछन् या दिँदैनन् तर जबरजस्ती कसैलाई पनि छैन बुझ्यौ बरु हामी कम्मर कसेर बस्छौँ भनेर एक महिना दुई महिना कम्मर कसेर बस्छौँ तर कुनै पनि हालतमा जबरजस्ती गरेर कोहीसँग पनि चन्दा उठाउँदैनौँ यति कुरा चाहिँ ख्याल गर तिमीहरूले र कसैको परमाण बिना यसरी झुट्टो कुराहरू बोल्ने पनि पत्रकार भाइहरूलाई पनि नगर बुझ्यौ <laughs> कसैको एउटा अहिलेको दिनसम्म फागुन चौध गतिदेखि दे म हिँडिरहेको छु अब फागुन चौध एक वर्ष हुन्छ भने अहिलेसम्म खोइ पूर्वदेखि पश्चिमसम्म हिँडेँ पत्रकार भाइहरूसँग हिँडेको अहिलेसम्म कुनै मान्छेले एक रेकर्ड छ रेकर्ड छ कोही मान्छे आयो तपाईँ दुर्गा पर्से गयो भन्नु मैले यति पैसा दिएछ चन्दा जबरजस्ती गरेँ यति मागो त्यो मान्छे खडा गर नि त यहाँ तोसँग टेबुल डोएर बोल्न तयार छु म हस् तपाईँको आन्दोलनको लागि हेरिराख्नु भएको दर्शकलाई के भन्न चाहन्छु अन्तिममा छौँ म के भन्न चाहन्छु भनेदेखि यो सात गतिको मुङसिर सात गतिको यो आन्दोलनको लागि सबैजना हामी एक भएर अझ राष्ट्रपति हामी सब एक भएर राष्ट्रपति भने नेपालका नागरिक सब हामी एक भएर हामी के भनेदेखि एउटा हामी नारीले मेन कुरा अब हाम्रा बुढा त सबै प्रत्येक विदेशमा छन् नेपालमा छँदै छैनन् किस्ता तिर्ने बेला हुन्छ बुढोलाई टेन्सन बुढोलाई टेन्सन भएपछि बुढोलाई फोन गरेर मलाई यसरी माग्यो भने उता बुढो हाट अट्याक हुन बेला हुँदैन त्यो भइसकेपछि भनेको अब हामी भन्दा पनि प्रत्येक नारी ठाउँ ठाउँबाट टोटलबाट हामी एक भर चाहिँ हामी उठ्नुपर्छ र यदि सरकारले हामी सबैलाई सहमत गरेर लान्छ त उसको आफ्नो सिद्धान्त हामी पनि त्यही अनुसारले गएर त्यो सिद्धान्त गर्नेछौँ यदि लाँदैन भनेदेखि हामी कि मर्न तयार हुन्छौँ तर हामी यो आन्दोलन छोड्दैनौँ जारी रहन्छ र यो मुङसिर सात गतिको कार्यक्रमको लागि सबैजना दिदी बहिनी र घरमा रहनुभएका दाजुभाइहरूलाई ठाउँ ठाउँबाट आइदिनु हुँदा पनि म हार्दिक अनुरोध गर्दछु हस् समय छ म धेरै धेरै धन्यवाद थ्याङ्क यू भाइ